विकास भनेको के हो? उत्तर: समाजको सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक आदि जस्ता पक्षहरूमा र मानिसको सोचाइ र व्यवहारमा आउने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। 2. विकासको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर: विकासले व्यक्ति र समाजको शैक्षिक, आर्थिक, राजनीतिक आदि जस्ता पक्षहरूको सुधार गरी मानिसहरूको जीवनस्तर सुधार गर्छ र समाजमा शान्ति, न्याय तथा समृद्धि कायम गराउँछ। 3. विकसित र अल्पविकसित देशहरूबीच फरक छुट्याउनुहोस्। विकसित देश: उच्च औद्योगिक विकास, शिक्षा, स्वास्थ्य तथा रोजगारीको सुनिश्चितता, सामाजिक न्याय तथा समृद्धि कायम भएका देशहरूलाई विकसित देश भनिन्छ। अल्पविकसित देश: जनसङ्ख्या वृद्धि दर, राजनीतिक अस्थिरता, बेरोजगारी र परनिर्भरता उच्च रहेको, शिक्षा, स्वास्थ्य तथा सामाजिक न्याय आदिको अवस्था कमजोर रहेका देशहरू अल्पविकसित देश भनिन्छ। जस्तै अमेरिका, जापान, फ्रान्स आदि। जस्तै बुरुन्डी, सोमालिया आदि। 4. विकास बहुआयामिक हुन्छ। यस भनाइलाई प्रष्ट पार्नुहोस्। उत्तर: व्यक्ति तथा समाजका विभिन्न पक्षहरूमा देखिने सकारात्मक परिवर्तन नै विकास हो। विकासका धेरै आयामहरू हुन्छन्, जस्तै सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक, शैक्षिक आदि। कुनै एउटा आयाम वा पक्षको विकासले मात्र समग्र मानव जीवनमा सुधार आउन सक्दैन। यसकारण व्यक्ति र समाजका सबै पक्षहरूमा आउने सकारात्मक परिवर्तनले नै विकासलाई डङ्कित गर्ने हुँदा विकास बहुआयामिक हुन्छ। प्रत्येक दिन सानो ज्ञान पनि ठूलो परिवर्तन ल्याउँछ। त्यसैले आज सिकेको कुरा आफ्नो जीवनमा लागू गर्न नबिर्सनुहोस्। अर्को क्लासमा फेरि भेटौं नयाँ ज्ञान र नयाँ उत्साहका साथ। तबसम्म कीप लर्निङ, कीप ग्रोइङ।